सम्माननीय सभामुख महोदय, नेपाल सरकारको मन्त्री परिषद बैठकले एशियाली विकास बैंक र विश्व बैंकबाट डिजिटल नेपाल ट्रान्सफर्मेशन प्रोजेक्टको लागि 90 मिलियन अमेरिकी डलर र दिगो र समावेशी वित्त परियोजनाको लागि 95 मिलियन अमेरिकी डलर बराबरको ठूलो सहुलियत ऋण स्वीकार गरेको प्रसंग छ। हामी सरकार समक्ष सोध्न चाहन्छौं, कुन संसदीय समिति, कुन नीतिगत बहस र कुन आवश्यकता प्राथमिकीकरण मूल्याङ्कनका आधारमा यो आकारको निर्णय लिइयो? अफर्ड लोन हो कि रिक्वेस्टेड लोन हो? किन विशेष गरी उक्त परियोजनाहरू नै छनौट गरियो? यसको गरिमामय संसदमा सरकारतर्फबाट जवाफ आउँछ भन्ने मैले अपेक्षा राखेको छु। सम्माननीय सभामुख महोदय, संसदीय बजेट अनुरोधको लागि हामीलाई विभिन्न मन्त्रालय धाउन नपरोस्। यसका लागि एउटा अनलाइन पोर्टल बनाइयोस् जहाँ सांसदहरूले आफ्ना आवश्यकताहरू, भूगोलका आवश्यकताहरू राख्न सकुन्। उक्त पोर्टल सार्वजनिक गरियोस् ताकि स्वार्थमा आधारित बजेट अनुरोध रोक्न पाऊँ र जनसंख्या र भूगोल अनुसार आवश्यकता मूल्याङ्कन गरे पश्चात मात्र उक्त बजेट निकास गर्ने व्यवस्था मिलाइयोस्। यस व्यवस्थाले भोलिको दिनमा सांसदहरूले बजेट बाँडफाँडमा आफ्नो हात भएको देखाएर दम्ब गर्न नपाउन्। यस्तो सांस्कृतिक अभ्यासको अन्त्य हुनुपर्छ। सम्माननीय सभामुख महोदय, मध्यपूर्व क्षेत्रमा देखिएको संकटले हाम्रो कमजोर आर्थिक र कूटनीतिक आधारहरूलाई उजागर गरेको छ। लाखौं नेपालीहरू खाडी मुलुकहरूमा श्रम गरिरहेका छन्। त्यहाँ कुनै पनि अस्थिरताले हाम्रो विप्रेषण, हाम्रो अर्थतन्त्र र लाखौं परिवारको जीविकामा प्रत्यक्ष असर पार्दछ। मध्यपूर्वमा देखिएको संकटले हाम्रो भान्सामा प्रत्यक्ष असर परेको छ। यी कुराहरूलाई सम्बोधन होस् र यो सँगै पेट्रोलियम पदार्थमा सरकारले लगाउँदै आएको कर घटाएर भए पनि जनतालाई राहत दिने र पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको नाममा हवाई यातायात भाडा दर लगायत जथाभावी भएको मूल्य वृद्धि रोक्नतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै यस अवस्थामा आज व्यवसायीहरू पनि ठूलो यो मन्दीको कारण र यो महँगाईको कारण चपेटामा परिरहेका छन्। यसको लागि सरकारले व्यवसायीहरूलाई कालो सूचीमा जानु नपरोस् भनेर वित्तीय र बैंक संस्थाहरूसँग उहाँहरूको लागि पुनर्कर्जा गराउने कि लोन रिशेड्युलिङ गराउने भन्ने विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र